कुनै पनि पुलिस प्रशासन नगइकन आर्मी सेक्युरिटी नदिएर गुप्तचर नखटाएर हिँड्न सक्ने आटग्र त आज हामी जस्तो मान्छेले मल भएर नबसे भए मल उत्पादन नगरिदियो भने मल तत्त्व नदिए भए तत्त्विक भिन्नता नभइदिए भए हामीले उनलाई पौष्टिक तत्त्व नदिए भए केको प्रचण्ड तिनको प्रचण्ड के को त्योको केपी ओली के को शेरबहादुर लेखराज र केपीले बक्सा साँटेको कुरा गर्छन् भने बक्सा सटाउनलाई सल्लाह लिने प्रचण्ड त्यतिकै दोषी छ लेखराज भट्ट र केपी ओली त्यतिकै डोषी छ त्यो ढोङ्गी साले त्यो ढोङ्गी फटाए कम्युनिस्टहरूले यत्रो सुरुङ युद्धको लागि ट्रेनिङ गराउने यस्ता ढोङ उही पार्टीको अध्यक्ष सरकार चलाइरहेछ अर्को अध्यक्ष करा रोडमा कराइरहेछ यति पनि बुझ्दैन यो देशको जनताले भनेपछि विप्लव पनि अब शान्ति प्रक्रियामा आउँछन् अथवा केपी रक्षा मन्त्री र गृह गृहदेय पनि आउँछन् जान पनि जान्दिनँ क्या म त ढाई करोड जन के तिन करोड जनताको निम्ति पल्ला रिया तयार म कहाँ प्रचण्डको उसको व्यक्तिगत उसमा लडिया हो र ती धेरै ठुला कुरा गऱ्यो भने चिन्न पनि छौँ हामीले मसँग त अझै तपाईँको फोनसहित उनीहरूको गाविस घर गाउँ वारा वारासहितको मसँग त मैले डिटेल गरेर यति फाइल राखेको छु यति फाइल त्यो बेलाको सांसद सभासद मन्त्री राज्यका भरद्वाज को को थिए सचिवहरू मन्त्रालयको कुन कुन थिए कर्मचारी को को थिए विधान सभापतिदेखि लिएर त्यो त हामीसँग छ किन धेरै पाउठा जोरी यही तपाईँहरूको मिडियाबाट धेरै नै प्रमाण खोज्न लायो भने वाट इज द ब्याट भन्नेवाला छौँ एन्ड हु आर यु यसो हेर्दाखेरि चुनाव कसैले चाहेको छैन न त्यो कालीकोटे वकिलहरूले चाहे छन् कालोकोटलाई आउने कि म कालीकोटे भन्छु कि उहाँहरूलाई अनि त्यो आफूलाई न्यायाधीश बनाउने कालीकोटेहरूले पनि चाहेकै रहेन छन् यसो हेर्दाखेरि विपक्षीले पनि चाहेकै छन् त्यसपछि गएर हजुरको यो रोडमा आउने पनि चाहेकै रहेन छन् सट्टा पक्षले चाहेका यिनका यही नेता यिनका यहीहरू हजारपल्ट अराध गर्दा म ठुलो ठुलो मुखमा केरा कोचेर हेर्ने सेनाहरूलाई प्रहरीलाई भन्न चाहन्छु कर्मचारीलाई चाहिँ यो तिन करोड जनतालाई नै तपाईँहरूको मतको व्यक्तिहरू यस्तो छन् हामीले अपराधी देख्नुभयो भने यहाँको आदिवासीलाई तपाईँले दुई टिहाइ बहुमत दिएको नेता यस्ता हुन् भनेर मैले तिनका काला कर्तुट खोलिदिया हो आफू हिन्दू राज्यका हिमायती भन्नेहरू काम मरेको थियो त्यो दिन उपेन्द्र यादवले मधेस प्रदेश भन्दाखेरि बाइस जिल्ला मेरो हो भन्दाखेरि दस वर्ष जन्युद्धले पार्टी काम मरेथ्यो राष्ट्रियताको हो बिपी कोइरालाको हामी समाजवादी हो भन्ने त्यो अनुयायहरू कहाँ मरेथ थिए होइन त्यो सेना मुल्य काम अरे थियो त्यो पुलिस सबैलाई अपराधी देख्थ्यो त्यो अपराधी पुलिस कहाँ मरे थियो के हेरेर बसे आएन नि त रोडमा यिनीहरू अहिले आइरहन्छन् रोडमा जो जुन ठालमा खायो त्यो ठालमा ठुके लानु चौधरी भन्छन् यो अडियन्सको लागि यही हो लानु चौधरीलाई प्रश्न चिन्ह खरा गर्नुभन्दा अगाडि तिम्रा राम्रा भन्नेलाई हेरा कुकुरले मुद्दको हो अहिले युरोपियन युनियनलाई प्रचण्डदेखि झोक चलेकै त्यही हो चुनाव गराउने जिटाइदिने दुई तिहाई बहुमत गेजो कम्पनीको पैसा घिचेर यताको पैसा घिचेर चाहिँ दुई तिहाई बहुमत ल्याउने घरिघरि चाइनासँग के गरिरह भनेर रिस उठ्या हो क्या तमाम मिडिया यहाँहरूकै मिडिया त मैले भनिरहेको छु भेडा हुन् क्या यो देशको जनता रिसोला नि फेरि रिसा के नाप्ला हामी साट्टै बोलिदिँदाखेरि यहाँ त पैसा घिच्यौँ उहाँ त पैसा घिच्यो यो गरे गरेऊ गरे भन्छन् तिम्रो चाहिँ हैसियत के के त उनले हजार हजारपल्ट गल्ती गर्दा पनि उनका चेलीबेटीमाथि हस्तक्षेप गरिदिँदा पनि हजुर हजुर त नमो नारायण सर्वोस्व इन्द्र महादेव सबै हजुरहरू कहाँ हजुरले गरे त सबै राम्रो हुन्छ भनेर रा। भन्ने त्यो टाइपको जनवाद र मार्क्सवाद बार्ड लेनिन बार, भएका र प्रजातन्त्रमा भएका रापरमा भएका दरबारमा भएका यी सब मात्र त्यहाँ तिनकै सरकार छ तिनकै ऊ हो अविश्वासको प्रस्ताव उनकैले हाले यो त गलत स्कुलिङ हो नि त प्रजातन्त्रको नाममा कम्युनिस्टको नाममा पनि यिनले गल्ती गरेछन् अब बुद्धि पुग्छ भने तिमीले आफू राष्ट्रभक्ति थान्छौ भने नेपाली जनताको भट्टा खाएर तिमीलाई सही ठाउँ उपयोग गर्नु छ भने अब म्यानमार गराइदेऊ त लानु एभरेस्ट नेपालमा हार्दिक स्वागत छ हजुर नमस्कार धन्यवाद लानु चौधरी चर्चाको शिखरमा छ सञ्चार माध्यममा जताततै लानु चौधरी छ चा। लानु चौधरीले बोलेका कुरामा दमदार कुराहरू पाउँछन् आम दर्शकले आखिर यसको राज त हुन्छ नि लानुजी के तपाईँले अध्ययन अनुसन्धान गर्नुभयो अथवा राजनीतिक नेपालको राजनीतिलाई नजिकबाट निहाल्नुभयो अथवा हिजोका जनयुद्धकालीन कुराहरूलाई तपाईँले जसरी प्रस्तुतिकरण दिनुभयो त्यो हिसाबले लानु चौधरी आज अमेरिका युरोप अस्ट्रेलियादेखि लिएर खाडी मुलुक नेपालको सारा ठाउँमा खोजी हुनुको राज त्यो हो अथवा वास्तविक अरू अर्थपूर्ण अरू अन्तर्य अरू रहस्यका कुरा के छन् किन यसरी आम दर्शकको रोजाइमा यहाँले तिनटै प्रश्न गर्नुभयो साँच्चै त्यो पनि हो किन अध्ययन अनुसन्धान एकदम म खारिएँ नेकपा माओवादीमा रान्तिक गरेँ खारिएँ अर्को कुरो यिनीहरूले मलाई खुल्याउने मलाई डाउन गर्ने हिसाबले जब गर्दाखेरि म टिखारिएर आएँ हेर्नुहोस् है खे भुट्टे खुक्री भइसकेका थिएँ टिखारिदिएँ यिनको पेलानले गर्दाखेरि क्या जस्तै चाहिँ थरवट मुद्दा किन नहोस् संहिता कुरा किन नहोस् जात उत्पीडनमा परेका जात समुदायको सांस्कृतिक रूपले पिछाडिएका सबैको कुराले किन होस् पेल्दाखेरि मलाई मौका मिल्यो एक अर्को कुरो यिनीहरू आफूले सर्वेसारा विद्वान भने अथवा राज्य नै हाम्रो हो भने चाहिँ कर्मचारी वर्ग दाजुभाइहरू हुन् चाहे पुलिस हुन् चाहे आर्मी हुन् चाहे राजनीतिज्ञ अग्रजहरू हुन् होइन चाहे त्यो उच्चतम समुदाय होस् आफूले विद्वत वर्ग प्रभुत्व वर्ग भन्ने किन नहुन् उहाँहरूले चाहिँ विद्युत्वको नाममा पनि मूर्खता काम गर्नुभयो विज्ञताको नाममा पनि मूर्खता काम गर्नुभयो जबकि तपाईँहरू र अझै त्यो भन्न म बिर्सिँदैछु सबभन्दा पहिला त तपाईँ र हाम्रो मिश्रण मिडियाका साथीहरू र दर्शकहरूको नजर मन मस्तिष्क छ यहाँहरूको लगनशीलता र मेरो कठोरताको एउटा क्लियर भिजन दिनसक्ने सायद तिखारिएकोपनले गर्दाखेरि हाम्रो तपाईँहरू कम्बिनेसन हो हेर्नुहोस् यसलाई यसरी लिनुपर्छ यो कम्बिनेसनले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो मिल्यो क्या मिडियामा अलि बढी छाउनु पनि भएको छ अलि बढी छनौट पनि पर्नु भएको छ दर्शकको चाहनामा सङ्घै सञ्चारकर्मीहरूले पनि लानु चौधरी खोजिरहेको देखिन्छ त्यो तपाईँको प्रस्तुति दमदार भएर तपाईँको प्रस्तुति तथ्यपूर्ण भएर अथवा के के जस्तो होइन होइन त्यो होइन म त तपाईँहरूलाई नै यो स्राय दिन्छु सबै मिडियाका साथीलाई अझै तपाईँ तपाईँकोमा सबभन्दा बढी हाम्रो पर्दो रहेछ जम्का भेद कारण के हो भने दर्शक वृनहरू पनि नोटिफिकेसन पठाउनुहुन्छ जस्तै म तपाईँलाई आज एकदम राम्रो कुरा कुरामा भनिदिन्छु राष्ट्रिय कलेजका केही लेक्चर साथीहरूले पहाडिया साथीहरूले के साथी साथी भन्नु भने त्यहाँ धेरै अब नबोल्नुहोस् तपाईँको कारणले गर्दाखेरि धनगरीमा मोबाइल फ्यालाफ्याल फ्यार भइहाल्यो एउटाले नहेर लानु चौधरीको यो टिकापुरमा संलग्न व्यक्ति हो अपराधी हो भनेर गऱ्यो अरे अर्कोले के हेर्ने अपराधी हो होइन तपाईँले के था? उसले भनिरहेछ त म हेर्छु मनपर्छ उसको ठिक छ जनतालाई सहाउने भन्ने क्रममा फेरि दुइटै लेक्चर हुन है मास्टरै लाइनका व्यक्ति हुन् खोसाखोस भएर तपाईँको मोबाइल फुटाफुट गराएको हिजो मात्रै खबर गरेँ मलाई साथीहरूले तपाईँको अन्तर्बार मोबाइल खोसा खोस भएर फुट्यो एउटाले नहेर्यो अपराधी हो भन्यो भन्दाखेरि एउटा तपाईँको रा कलेजमा पढाउने एउटा आफूलाई किताबको ज्ञान लिएका भन्ने विद्वत बनाउने पनि एउटा एक किसिमको त्यो टप्का छ क्या त्यो फेरि पढे मानिन है त्यस्तो टप्कालाई सही या गलतलाई त्यसलाई बुझेर त्यसलाई के छ त अबको रूपमा भने जसले केलाउन जान्दैन या म तपाईँले भन्छु आज सस्तो भयो तर नभई नभएको कुखुराको मासु र समय सामेक्ष समय सापेक्षिक रूपमा विशेष दिनमा खाने हाँस आज हाँस हङस किन भयो हिलोमा दुध र पानी राम्रो र रा नराम्रो छुट्याउन सक्यो त आज हाँस भयो हंस भयो हो कि होइन भन्नुहोस् त हाम्रो हिन्दू पानीको पानी, पानी।, पानी छुट्याउने किनभने ऊ हिलोमै खेल्छ तर के गर्यो त भन्दाखेरि पा पानी र त्यहाँ खानेकुरा छुट्यायो क्या उसले त्यो हाँसले आज हामी हिन्दू धर्मालम्बीहरू सरसटीले किन मान्छौँ होइन बसेको हाँसको वाहन हंसको वाहन मान्छ त्यो स्वच्छको रूप मान्छौँ नि त कारण यो छ हेर्नुहोस् साइन्टिफिक रिजनहरू छन् त यहाँ पनि भन्नु मैले भन्दा म भन्छु प्रश्नकर्ता यहाँहरू दमदार हो क्या यहाँहरू मैले कतिको दिन सकेँ यो मेरो एबिलिटी मेरो क्षमतामा भर पर्ने विषय हो भने यहाँहरूले कस्तो प्रश्न गर्ने अथवा यहाँहरूले चाहिँ आज यो व्यक्तिसँग यो विषय मैले जनतालाई सम्प्रेषण गर्न सक्छु भनेर यहाँलाई प्रश्न राख्नुभयो र मैले यहाँलाई चित्त बुझ्दो र त्यो जनताको तपाईँले प्रश्न मलाई गर्नुहुन्छ यहाँहरूले भने गर म के बुझ्छु भने जनता र तपाईँको आज खटल्न सक्ने र जनताले मागेको विषय यो रहेछ मैले आज यसरी दिन्छु भनेर म प्रस्तुत हुन्छु त्यो तपाईँको तयारीले गर्दाखेरि पनि न यहाँले प्रश्न गर्ने बित्तिकै मलाई थाहा हुन्छ अब विषय यहाँसम्म छ यो भन्ने कुरा तर कतिपय कुरामा तपाईँले भनेका कुराहरू नै तथ्यपूर्ण छन् यी प्रमाणित कुरा हुन् भन्ने तथ्यका आधारहरू के हुन् भनेर प्रश्न उठ्छ जस्तो तपाईँले तत्कालीन द्वन्द्वको समयमा माओवादी जनयुद्धमा संलग्न हुँदाखेरि भएका कतिपय घटनाक्रमहरूलाई जस्ताको तस्तै दर्शकको सामु हजुर पस्किदिनु भयो त्यो अलि बढीको रोजाइ भयो अझ कतिपय जटिल कुराहरू कतिपय एकदमै डरलाग्दा रहस्यमय कुराहरू पनि म ती कुराहरू ती कुराहरू तपाईँले भनिदिँदाखेरि त्यसका तथ्य प्रमाणका कसीहरू के हुन् आधार के हुन् भन्ने कुरा पनि अब छलफल हुन थाल्यो नि त यो आधारमा तपाईँ बोल्नुहुन्छ सस्तो लोकप्रियता हो कि भनेर पनि कतिपय स्वाभाविक हो जुन डरलाग्दा विषयहरू आयो जस्तै म फेरि कैलालीकै प्रसङ्ग जोडौँ एक थरी के भने लम्की बजारमा अछामी समुदायका दाजुभाइहरूले रे यो अति नै बोल्यो अनि त्यसपछि यो होइन किनभने उसको कैलालीदेखि माथि आएकै छैन एक पढ्न त पढ्यो किन अहिले मास्टर डिग्रीसम्म प्राइभेट कलेज त्यहीँ छन् तर के गर्यो भने ऊ अन्वाई गयो अर्को कुरो उसको राजनीतिकमा चेतना त छ तर के छ भने जति हामी डखलपूर्ण भयौँ अनुभव गऱ्यौँ आफै भौतिक रूपले त्यहाँ उपस्थित भयौँ त्यो कुरा प्राप्त गऱ्यौँ आखिर गेम प्लान यो रहेछ भनेर गर्दै गए बाँच्ने बचाउने रा, रा आफ्नो निकासा खोज्ने राज्यलाई निकासा दिने जनताले निकासा दिने क्रममा जुन कुरा त्यो भन्न नसक्ने छन् नि हाम्रो अग्रजहरू किन भन्यो भने उनीहरू नाङ्गिन्छन् तर उल्टो हामीले नङ्ग्याउन लाग्यो जसले साथ दियो जसले वचन दियो जसले आहुटी दियो जो घाइते भए जनताले बिचरा आशा गरे तिनको आत्मा अन्तर आत्माको पिरालाई टुसारा पाठ गरे हामीले खोल खोलिदिउँ खोल्दाखेरि जस्तै कैलालीको प्रसङ्ग के भन्यो भने यो पागल हो क्या हो बोल्छ क्या हो भने किन म उहाँलाई के भन्छु भन्दाखेरि तपाईँहरूको हैसियत जति छ त्यति बोल्नु भयो म जति छ मैले त्यति बोलेँ तपाईँहरूको क्षमता जति छ त्यतिमै बुझ्नु भयो भा। तर योभन्दा अगाडि नआउनुहोस् फेरि नत्र भने त्यो चलेको जीवन तपाईँहरू तबाह मचाउनु छ हामी त तबाह गरे हो क्या राम्रो तपाईँहरूकै निम्ति गर्दा गर्दै त्यो प्रचण्डले पनि भन्नुपर्दा त्यतिकै निभायो कोइराला पैराले त्यतिकै सिद्ध्यायो पुष्पलालले त्यतिकै परिवार सिद्ध्याएछन् लगायत आम हरेक राजनीतिकको परिघटनामा जनतादेखि नेतासम्म शासन प्रशासन सबैजना लाग्दाखेरि परिवार गुमेको अवस्था छ त आफ्नै आफ्नो पीडा छ आफ्नै किसिमको भगाइ छ आफ्नै किसिमका अनुभूतिहरू छन् आफ्नै किसिमका सन्तुष्टिको विषय पनि छ होइन तर एज अ होल जो राइट प्राप्त गरे यो योमै खुसी रहनुहोस् भन्छु म उहाँहरूलाई क्या तर डिबेटमा डिबेट गर्नु राम्रो कुरा हो तर यसलाई पक्ष र विपक्ष नगर्नुहोस् नत्र फेरि चिटवनको जस्तो होला चिया गफमा काङ्ग्रेस म तपाईँले एउटा फेरि भनिदिन्छु मदन कमरेडको डेहासन भइसकेपछि त्यहाँ काङ्ग्रेस र एमआलएको झगडा हुने रहेछ हेर्नुहोस् म गएर त्यहाँ हेरेँ क्या चिया अब त्यतिखेर त अब सिलिन्डर फिलिन्डरको कुरा कम थियो हेर्नुहोस् मेची है डाउरै चिया पकाउने हो होइन अनि चिया खाने एउटा टोली काङ्ग्रेसको एकतिर बस्ने चिया लिँदै आउँदै आठ नौ बजे दस बजेसम्म हल्ला गर्ने क्या यता बस्ने एमाले बाँथीहरू यता बस्ने अनि मदन भण्डारको कुरा निस्किने त्यसपछि विगतको कुरा निस्किने अनि चिरपट उठाउने मारा मार गरेर फेरि एउटा एम्बुलेन्सले पठाउने पठाइदिने हस्पिटल यस्ता मैले त्यहीँको घटना देखेँ धेरै टाढा होइन आज चिटोन त्यही भएर जग्गा हेर्छ क्या धेरै कुराहरूमा हेर्नुहोस् है एक त ट्रान्जिट पोइन्ट पऱ्यो दुइटाको मैले भन्न खोजेँ यस्ता डोन्द हाँटपाट गर्नु हुँदैन वैचारिक प्रतिवाद क्षमता विवाद षण विश्लेषण आत्मा आलोचना यो सब गर्नुपर्छ तर तपाईँमाथि प्रश्न उठ्छ के हजुर तपाईँ अलिकति आक्रोशित हुने सिधाइदिन्छु भन्ने होइन अलिकति प्रचण्डले भने जस्तो मांसाहारी आन्दोलनका कुरा गर्छ नि कतिपय कुरामा तपाईँले आफूले पनि कसैसँग आक्रोषित भएर त्यस्तै मांसाहारी कुरा गरेर म सिधाइहाल्छु मारिहाल्छु गरिहाल्छु एकछिनमै गरिदिन्छु त हो स्कुलिङ यही छ हामी यहाँ सुन यही हो मुर्खट्टा एउटा मैले पछिल्लो कालमा एजदेखि भोगाईदेखि भोग्दै जाँदाखेरि हामी गल्ती किन रहेछौँ जनजाति आदिवासी र मङ्गोलाइट फेसहरू त भन्दाखेरि हामी एट्याक गरिदिँदो रहेछौँ हाम्रो गल्ती रहेछ तर आर्य समुदायमा के छ भने त्यसलाई खोप मिलाएर त्यसलाई नदेख्ने गरी डिप्लोमेटिक तरिकाले सिद्ध्याउने भन्दाखेरि त्यसलाई ठेगानमा ल्याइदिने मिनिमाइज गरिदिने यो छ यो त विद्वटो हो फेरि पनि किनभने हाम्रो यो त परम्परै हो नि त विद्वटो हो नि त यो होइन अनि एट्याक गर्नु त मुर्खट्टा हो भनिन्छ होइन अब मेरो प्रश्न चिन्ह किन उठाउने भने अडियन्सहरू उनले मानेका सुप्रिम कमान्डर भनेको सुप्रिमो भनेकोले त माङसारीले हुँदैन भन्छ भने अझै मरे छैन कमी कमजोरी बोल्छ त्यति मात्रै होइन अब म प्रसङ्ग छोइदिन्छु उनकै खोब्रो चाका खब्राब्रो भनेका यी पो जातीयवादी हुन् यिनीहरू पो विखण्डनकारी हुन् भन्नेहरू त्यस्ता अडियन्सहरूले म भन्छु हिजोको कुरालाई हिजोदेखि अस्तिको कुरालाई म गोर्खाको एउटा फेरिस्टलाई कमरेड रामकुमारी झाँक्रीज्यूले बोल्ने भएको कुरालाई पनि म सुन्नको लागि अनुरोध गर्छु हो सबै कुरा महामहीको विपक्ष पक्ष हामी बोलिरहेछौँ गर्नुपर्छ किन सुध्रुन् देश उनकै हातमा छ उनले सु हामी पनि सुध्रिनुपर्छ आफ्नो ठाउँ त राम्रो गर्नुपर्छ नरा नराम्रोलाई सकेसम्म परिस्कृत गर्नुपर्छ अगाडि ल्याउनुहुन्न ती कुरालाई सकेसम्म दिमागमा ल्याउनुहुन्न सकेसम्म व्यवहारमा ल्याउनुहुन्न राम्रो कुरालाई दुश्मन भए पनि हामी राम्रो गऱ्यौँ है आउँ भन्ने आँट गर्नुपर्छ यो विद्वट हो र अब रामकुमारी झाँक्री कमरेडले जो भन्नुभयो उहाँले उहाँको पनि आक्रोशले भन्नु पक्कै भन्नुभयो होइन किनभने तर विद्या भण्डारी महामहीको पछि पक्कै पनि नेकपा एमालेमा नयाँ आउने मैले देखेको हस्ती रामकुमारी झाँक्री नै हो मेरो नजर अरू पनि हुनुहुन्छ विचार चा त्योभन्दा अहिले नाम नआएका ना पनि त कमरेडहरू हुनुहुन्थ्यो यसमा दुई मात्र छैन जस्तै काङ्ग्रेसमा पनि नयाँ नयाँ आइराख्नु भएको छ रापरमा आइराख्नु भएको छ नेत्रीहरू होइन त उहाँ नेत्री हुनुहुन्थ्यो तर उहाँले एउटा ध्रुव सत्य पनि हो त्यो दिन आउँछ व्हाइट सारीको कुराहरू होइन त्यो शब्द त्यो शब्दले बहुत मेटर राख्छ क्या तर के हो भन्दाखेरि आ, यो हुँदो रहेछ आक्रोश किन सट्टामा हाटमा लिएर त्यही आफ्नै घरभित्रको मान्छेले कति पेले त्यो पनि पिरा छँदैछ त्यो हाम हामीले पनि खेदो खानिरहेछौँ होइन कि खेदो खन्ने वातावरण बनाएका हुन् त कमरेडहरूले अग्रज दाजुहरू जसरी तपाईँले अघि भन्नुभयो प्रचण्डको म त कार्यकर्ता नै हुँ हिजो प्रचण्डले नै मांसाहारी कुरा गर्ने भनिसकेपछि म त के हो र भनेर तपाईँले भन्नुभयो अहिले रामकुमारी झाँगीको जुन कुरा तपाईँले प्रस्तुत गर्नुभएको छ गोर्खाको कुरा हजुर प्रचण्डको स्कुलिङ त्यहाँ पनि पनि गयो गयो रामकुमारीको त्यो आयो के लाग्छ त्यो इम्प्याक्ट हो मैले भन्छु नि त इबुलेट हुन्छ के त्यो चाहिँ सङ्कट गुनाको फल भन्छ नि त्यो सङ्कट गएपछि यो यो सन्दर्भले त्यसलाई काम गर्छ कि सङ्कट गुनाको फल होइन त अलिक दिन सङ्कट भयो अनि अलिकति यङ ब्लड छ अब पक्कै पनि त्यहाँ ठिचोमिचो भएको छ ठिचोमिचो होइन उहाँहरूमा चाहिँ म ठिचोमिचो मान्दैन के उमेशजी किन मान्दैन भन्दाखेरि तिनकै सरकार छ तिनकै ऊ हो अविश्वासको प्रस्ताव उनकैले हाले यो त गलत स्कुलिङ हो नि त प्रजातन्त्रको नाउँमा कम्युनिस्टको नाउँमा पनि यिनले गल्ती गरेछन् प्रजातान्त्रिक पार्लियामेन्ट्री सिस्टममा आउँदा पनि उहाँले गलत गर्नुभयो <laughs> पार्लियामेन्ट्री सिस्टममा त काङ्ग्रेसले हाले हुन्थ्यो अन्य सानो दलले हालियो हुन्थ्यो रापर्वले हालिया हुन्थ्यो आफ्नै भित्रको त हाल्दैन नि आफ्नो भित्रको त अविश्वासको प्रस्तावमा जाने होइन कि त्यसलाई सुधारात्मक हिसाबले सट्टा परिवर्तन गर्ने हो क्या मतलब व्यक्ति परिवर्तन गर्ने हो क्या एउटै पार्टीले निर्णय गर्ने हो अथवा जनताले दिए भने अब हामी पार्टीगत यसलाई दिने विन विनको उसमा जाने भन्ने हो तर एउटा कुरा नि हो ठिक छ तपाईँले भनेको कुरा ठिक छ राजनीतिक कल्चर संस्कार त्यो हो हो तर अहिले पार्टी फु फुट्यो जुन राजनीतिक रूपमा दुईवटा भएको छ पार्टी हजुर हजुर केपी ओलीतिर लागेका माओवादीहरूले सबैभन्दा बढी प्रचण्डलाई गाली गर्छन् हजुर हेर्नुहोस् है हजुर चाहे बादलले हो हजुर चाहे मणि थापाले होस् चाहे चाहे टोपबहादुर रायमाझीले होस् यतातिर माधव प्रचण्डलाई गाली गर्दैनन् सबैभन्दा बढी प्रचण्डले गाली गर्छ अब प्रचण्डतिर आएका माधव झलनाथहरूले सबभन्दा जस्तो सब विद्या भण्डारीले सबैभन्दा बढी बढी गाली गर्ने त रामकुमारी झागरी त हिमालयली गेसीबाट आएको परि यताकोले गरेको छैन यो किन हुन्छ आफ्नै दाजुभाइलाई झनबडी गाली गर्ने आफैसँग हिजो सम्बन्ध भएकोलाई झनबडी दुध काट्ने किन भएको छ यो हाम्रो सांस्कृतिक मात्र होइन एउटा नसलीय संस्कार छ उमेशजी आज तपाईँ र म चिनाजानु भयो तपाईँ र हाम्रो बिचको यत्रो अन्तर्वार्ता सङ्घर्षका बिचमा राम्रा नराम्रा सबै छलफल भएका छन् कतिपय अन्तरात्मा मैले खोलेको छु कतिपय यहाँले खोल्नु भएको छ त्यो कुरालाई गलत नेटवस मैले नेगेटिभ व्यवहार यहाँले गरिदिएँ जानी जानी यहाँले गरिदिनु भने त्यो बेला पोल खोला खोला हुन्छ रामकुमारी झाँक्री कमरेडले महामही विद्याभण्डारीको नजिक उहाँ हुर्केको उहाँले जतिको हामीले जान्दैनौँ यो म भन्छु प्रचण्डजीको जतिको राम्रो कुरा रामकुमारी झाँक्री केपी कमरेज जान्नुहुन्न तर जान्नुहुन्छ तर अझै आन्तरिक बो जान्नुहुन्न हामी जान्दछौँ तर मेरो कुरा त्यो नेकपा एमालेका दाजुभाइले काङ्ग्रेसका जान्दैनन् यही माओवादीले बढी जान्दछ भने यो हुन्छ र भाँडेकै ठाउँ ठोकिने आवाज आउने स्वाभाविक हो तर द्वन्दात्मक सामान्य दात्मक नियम हो तर प्रचण्डले बाक्सा साटेर चुनाव जित्याएको थिए भन्ने लेखराज भट्टले खोलिदिनु पर्ने पटक प्रश्न गरिराख्नु भएको आज म उत्तर दिन बाध्य भएँ जी हिजो दस वर्ष जनयुद्धमा जाने लाहानु चौधरीको पनि गल्ती हो भनेर यहाँले भन्नुभएको थियो हो, हो, हो. त्यसो भए आज लेखराज र केपीले बक्सा साटेको कुरा गर्छन् भने बक्सा सटाउनलाई सल्लाह लिने प्रचण्ड त्यतिकै दोषी छ लेखराज भट्ट र केपी ओली त्यतिकै दोषी छ जनताको जनमतले लट्याएको दुवै पक्ष हो त्यसकारणले हामी यिनलाई साथ नदिऊ मैले भनेको हो क्या नयाँ सोल्युसन खोजौँ हामी अछुटो भयो दस वर्ष गर्दाखेरि जनताकै निम्ति राम्रो भयो तर ऊ चाहिँ डुधले नुहाएर गाई बनिहाले भोलिपल्ट दुध दिन थाल्छ भने अपरेसन गरेर कल्चौरा हालेर दुध दिन बनाइदियो किन अहिले साइन्टिफिक साइन्टिफिक जमाना छ डाइसेक्सन गरेर केटाले केटी केटीले केटा बनाइदिने हार्मोन चेन्ज गरेर त्यसरी राजनीतिकमा हार्मोन चेन्ज गर्न खोजे गरे त गरे होइन त्यसैको उनले चाहिँ अब डुब दिने गाई भए हामी चाहिँ ठाडो भयौँ क्या त्यो पनि गधा भयौँ क्या उनको नजरमा तर तर उनी गधा हुन् हामीलाई थाहा छ तपाईँमाथि पनि गम्भीर प्रश्न छ क्या जुन थालमा खायो त्यही थालमा थुक्यो जुन रुखले छारिदियो त्यही रुखको जरा काट्यो एक हो प्रचण्डमाथि गाली गरेका छ प्रचण्डका छोरी बुहारीलाई गाली गरेका छ त्यही गरेर लानु चौधरी चर्चामा आयो भनेर तपाईँमाथि आरोप चर्चा यो यो गर्नेलाई यो राम्रो यो राम्रो अडियन्स हुन् म धन्यवाद दिन्छु उहाँहरूलाई उमेशजी किन धन्यवाद दिन्छु भन्दाखेरि जसले रात दिन तिनी मर्न गए कि गएनन् कति त गए पनि छन् है सबलाई म भन्दिनँ हामीले नै किरा कुकुर बलिको बख्रा देखेपछि हामी के उन्छौँ त्यो चाहिँ मानव भए हामी चाहिँ कुमानव हो अनि जुन ठालमा खाएँ त्यही ठालमा हग्यो भन्दै हुन्छ हो होला उहाँहरूले लुट्न त्यो प्रचण्डले देखाएर लुट्न पाइरहेछन् भने क्रान्ति गर्नु परेन गएर सदस्य लिए धन कमाइहाले कमरेड भनिहाले जुन मर्ने बेला चाहिँ म त होइन हजुर भनेर कहाँ कहाँ भागेँ कोही कहाँ कोही कहाँ भागेर अब अहिले उही भन्छु म लिपस्टिक लाग आइमैका लिपस्टिक पाउडरको जस्तै कम्युनिस्टहरू भएछन् भनेर मैले भनेको किन चैटे भन्नु चैटे भने त पुरानो शब्द हुन् हामीले यथार्थ एउटा ऊ भनौँ न चैतमा त खरिरी पो लाग्छ त्यसले चैते भन्छन् अझै राम्रो साइन्टिफिक फेसनेबल भाषामा भनेको फ्यान्सी भाषामा फ्यान्सी ल्याङ्ग्वेज फ्यान्सी उत्पादनमा के हो त भन्दाखेरि लिबिस्टी लगाएपछि रियालिटीको ओठको वर्ण फेरिन्छ कि त्यसरी वर्ण फेरिको कम्युनिस्टको लागि यो होला भना यो भन्ला नि यस्ता कम्युनिस्ट या यस्ता राख्नेहरू होइन र जुन छारी भन्नुभयो छारी तिमीले दिए हुन् र छहारी मल हामी गाउ काम गरे त्यो चाह छारी कसरी भयो आज हामी जस्तो मान्छेले मल भएर नबसे भए मल उत्पादन नगरिदियो भने मल तत्त्व नदिए भए तात्विक भिन्नता नभइदिए भए हामीले उनलाई पौष्टिक तत्त्व नदिए भए केको प्रचण्ड तिनको प्रचण्ड के को केपी ओली के को शेरबहादुर आज त्यही जनताले भोट नदिए भए केको प्रचण्ड केको ओली के प्रधानमन्त्री के को, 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 को नेता यो हो नि त कुरा तर तपाईँलाई कम बुझ्नेहरूको लागि यो राम्रो हो त्यस्तो अडियन्सलाई म धन्यवाद दिन्छु तपाईँहरूको इष्ट जे जान्दछ त्यही भन्दा तर आज लानु चौधरी जुन लानु चौधरी भनेर चिनिएको छ जसरी लानु चौधरी बनेको छ योगदान त तत्कालीन माओवादीको छ नि प्रचण्डको छ नि हो मैले पटक, पटक पटक भइरहेको छु म होइन हजुर म थरहटको नेता भन्दा म अछुटो भएको छैन तपाईँ पहिला माओवादी हो कि होइन हो हजुर अनि के कुरा गरे भा अछुटो है पनि छैन तपाईँ मान्नुहोस् तपाईँले के को सुरक्षित त्यो सुरक्षित लानु चौधरी छैन प्रचण्ड छैनन् बाबुराम कम्रेज छैनन् रहेका अन्य ठुटा अग्रजहरू पनि अछुटो छैनन् पार्टीबाट भागेर गएको मुमा राम अग्रज तपाईँको पहिल्यै छोडेका हाम्रा के अरे भरत दाहाल जयकृष्ण गोइट त्यसपछि गएर के अरे रविन्द्र श्रेष्ठ लगायत अन्य अब धेरै फुटे पुगेका छौँ नि हामीहरू वैद्य कमरेडहरू सिपी कमरेडहरू होइन विप्लव कमरेडहरू हेक पुगेपछि कोही अब छुट्टो रहँदैन अनि तर के हो भने यो कुरो बुझ्नुपर्छ त्यो पार्टीले कतै हामीले यी कार्यकर्ताको विरुद्धमा जाँदा बोले आज हाम्रो विरुद्ध आउने बाध्य किन भयो भने भोलि यो एक्टिभ गराउने काम गरिदिन्छ त्यो डराउनु पर्छ पर्दैन त्यति बुद्धि छैन के के अब त्यहाँ लाग्यो तपाईँहरूलाई के काखा र पाखा भयो र सबभन्दा पार्टीभित्र आन्तरिक त छँदै थियो म मा माथि अनैतिक कारवाही गरेको मैले यहाँले भनेको छु फेरि त्यो त थियो धेरै कुरा थियो एक मधेस एक प्रदेश आउँदाखेरि हाम मैले कतिको ढोका घचघच्याएँ बुझ्नुभयो तपाईँले बोलिदिउन् भनेको त्यो भरे त यिनीहरू सबै नेता सञ्चालित रहेछन् कुनै माओवादी बोलेन कुनै बोलेनैर गर्नु त्यो ढोङ्गी साले त्यो ढोङ्गी फटाए कम्युनिस्टहरूले यत्रो सुरुङ युद्धको लागि ट्रेनिङ गराउँदै यस्ता ढोङ जब अस्ति भर्खरै दक्षिण भूभाग मगध राज्यबाट आएको अहिर एक मधेस एक प्रदेशको कुरा उठाउँदा सब कानमा तेल बसे हालेर बसेको थिएँ त्यो अहिले राजा देश बचाऊ अनि ऊ हुन् भनेर कुर्लिनेहरू आफू हिन्दू राज्यको हिमायती भन्नेहरू काम मरेथ त्यो उपेन्द्र यादवले मधेस प्रदेश भन्दाखेरि बाइस जिल्ला मेरो हो भन्दाखेरि दस वर्ष जन्युठ पार्टी काम मरेथ्यो राष्ट्रियताको हो बिपी कोइरालाको हामी समाजवादी हो भन्ने त्यो अनुयायहरू कहाँ मरेथ थिए होइन त्यो सेना मूल्य काम मरेथ्यो त्यो पुलिस सबैले अपराधी देख्थ्यो त्यो अपराधी पुलिस कहाँ मर्या थियो त्यसपछि हामीलाई मिनिमाइज गर्नको लागि उता आखण्ड सुदूर पश्चिम जन्मायो त्यही के अरे खोक्रो राष्ट्रवादी भीम रावल जनयुद्धका नायक लेखराज भट्ट काङ्ग्रेसको पश्चिमको रमेश लेखाक एनपी साउले त्यो दिन झोस्या हुन् त कार्यक्रम तर यहाँ सुन्नुहोस् त्यो त्यसपछि झापा दिनु पर्दैन भनेर कुमार लिङ्गेन जस्ताले सङ्घीय मञ्चलाई हाम्रोबाट गएको सङ्घीय मतलाई चाहिँ तपाईँको लिम् त तिमीहरूको यहाँसम्म भनेर उचाल्ने त्यो मर्या छैन त सुभाष नेमा यहाँसम्म भने सिकाउने सुभाष नेमा झलनाथ खानालले दिनुभएको केपी कमरेडले दिनुभएको भ्यू हामी बिर्सेको छैनौँ नि फेरि लड्यो भिराए डुनिए गरे आर्प लाग्यो आखिर सौतिनी आमाको छोरा हुन् कि के हुन् पाहाडीलाई ठम्ठाउने छ नम्बर दिए तराई चाहेन तर हामीलाई तराईसम्म हालेँ उसलाई पनि तराईसम्म हालेँ अनि तिनलाई त्यो श्यान, चाहिँ को, को हो नि त फेरि दुई नम्बरको सानो सानो बिहार होइन त्यो भन्दै हुन्छ के हेरेर बसे आएन नि त रोडमा यिनीहरू अहिले आइरहन्छन् रोडमा जो जुन ठालमा खायो त्यो ठालमा ठुक्यो लानु चौधरी भन्छन् यो अडियन्सको लागि यही हो लानु चौधरीलाई प्रश्न चिन्ह खरा गर्नुभन्दा अगाडि तिम्रा राम्रा भन्नेलाई हेरा कुकुरले मुद्देको हो ती मान्छेहरू तर लानुजी जहाँ टिकापुरको घटनाको बारेमा तपाईँसँग मैले एउटा लामै कुराकानी गरेको छु खो दर्शकले अत्याधिक रुचाउनु पनि खो त्यही कुराकानी गर्दाखेरि टिकापुरको घटनामा पनि जोडियो रेशम चौधरी अहिले पनि जेलमा छन् अदालतले अदालतले यहाँ सुन्नुहोस् त्यो बच्चाको कुरा ल्याउँछन् बच्चा भने त्यो बच्चाको कुरा ल्याउँछन् भने यत्रो दिनसम्म पटक पटक थरुनी कमलरी राखेर बलात्कार गरेका त्यही दिन एक सय एकसठी आठ गते थरुनीले बलात्कार गरेका कमजोरी राखेर उनका श्रम शोषण गरेका यौन शोषण गरेका मर्न बाध्य बनाएका यावत त्यो राम कहानीहरू छन् त्यसको निम्ति जनयुद्धमा नु दुनियाँ नौटङ्की ढोङ गरियो आफ्नो नाटा पऱ्यो भने बचाउनेदेखि लिएर त्यो जिउँदै मऱ्यो त्यो समुदाय सबै समुदाय मऱ्यो निर्यात त्यो गरिब बाहुन पनि मऱ्यो गरिब छेत्री पनि मऱ्यो गरिब जनजाति पनि मऱ्यो गरिब के अरे अहिले पनि दुई नम्बर प्रदेशमा खतरनाक अवस्था देखिन्छ नि त उमेशजी तिनलाई चाहिँ ती गर्ने नेतालाई यिनीहरू हाई हाई किन यिनले दाना आउला कि एक गिलास दुध झरिहाल्ला कि दिनभरि चल्ने पैसा चलिहाल्छ कि भनेर ने यिनीहरू चाहिँ त्यसलाई नभन्ने तर हामी जस्ता मान्छे फेर कुरा गरिदिँदाखेरि चाहिँ रिस उठ्ने अडियन्सलाई यही हो पैसा तिनले आफ्नो तपाईँले अघि कुरा गर्नुभयो तपाईँले माओवादी किन छोड्नु पर्यो किन जानु पर्यो एउटा त तपाईँलाई आन्तरिक रूपमा तिनीहरूले अपहरो पारेको थिए अर्को कुरा जानेर मधेसीहरूसँग जोडेर हजुर तपाईँलाई संहितामा जाँदाखेरि जसरी अप्ठ्यारो पार्यो थारूलाई पनि मधेसीसँग जोडे भन्ने तपाईँको आरोप छ नि तर जानेर टिकापुरको घटना घट्यो जुन समयमा टिकापुरको घटना घट्यो त्यहाँ भाषण गर्न जाने त मधेसी त्यहाँ गएन अमरेश कुमार सिंह अमरेश कुमार सिंह राजेन्द्र महतो संगुदा तपाईँको ओपिन्द्र यादव अनि नेता के त्यस कारणले गर्दाखेरि उमेशजी त्यो बेला पनि सङ्घीयतामा हामीलाई फसाउने मध्येमा सङ्घीयताको आफ्नो एनजिओ चलाएर यहाँको सबै कुरा बुझेर आफ्नो मुताबिक कानुन बनाउने पढे लेखे नभएका दुनियाँलाई ले सांसद बनाएर सङ्घेताको पैसा लगानी गरेर युरोपियन युनियन झगडा फसाएर गयो हेर्नु त्यो तपाईँले त्यति बेला बुझ्नु भएन त्यतिखेर हामी बुझेनौँ प्रयोग हुनुभयो हामी प्रयोग भए जस्तो देखियो तर पैसा खाएँ यता त फेरि पार्लियामेन्टलाई किन दुई हजार चौहत्तर सालको पनि चुनाव गराउने हैसियत त थिएन यिनीहरूसँग युरोपियन युनियनले दियो अहिले युरोपियन युनियनलाई प्रचण्डदेखि झोँक चलेकै त्यही हो चुनाव गराउने जिटाइदिने दुई तिहाई बहुमत गेजो कम्पनीको पैसा घिचेर यताको पैसा घिचेर चाहिँ दुई तिहाई बहुमत ल्याउने घरिघरि चाइनासँग के गरिरह भनेर रिस हो क्या अब नि अब टिकापुरको घटना पनि अझै सेलाएको छैन अब अब के हुन्छ त्यहाँ रेशम चौधरीले त अब आजन्म आजको छैन मूर्खा दुइटै हुन् यो यो समस्या यहाँको सेना प्रहरी कर्मचारीले यहाँको राजनीतिले कहिले पनि नेपाललाई ठिर हुन नदिने एउटा वातावरण सेट गरे तर केपी ओली त अलिकति नरम जस्तो पनि देखिनुहुन्छ रेशम चौधरी प्रति के नरम के केको नरम उमेशजी केको नरम एउटा नेता हिम्मत छ भने गैजस्तो कैलालीमा ठम ठम हिँड्न अनि त्यसपछि हेरिदिउँ कुनै पनि पुलिस प्रशासन नगइकन आर्मी सेक्युरिटी नदिएर गुप्तचर नखटाएर हिँड्न सक्ने त तर अस्ति <laughs> भर्खर त्यत्रो मानव सागर उतारेर आउनुभयो आउनुभएको त्यहाँको मानव सागर त्यो मानव सागर पैसा खाएर के भन्दो रहेछ अब चा चाहिँ किनभने तपाईँ मान्नुहोस् त तिन करोड जनतामा यदि साँच्चै नै पपुलर हुन् कम्युनिस्ट हुन् या काङ्ग्रेस हुन् या कुनै एबिसी हुन् या हामी हौँ साँच्चै नै हामी पपुलर हो भने त तपाईँको त्यो पपुलेसन डेन्सिटी होइन कि तिन करोड मध्येमा केही भयो भने दुईटा आयो भए पनि कति भयो असी पर्सेन्ट आउनुपर्छ कि पर्दैन पर तर प्रचण्ड माधवको केही दिन अगाडिको धनगढीको कार्यक्रम त तपाईँले हेर्नुभयो सुदुकै सुदूरपश्चिम उठ्यो भनेर त भीमरावलले भने प्रचण्डहरूलाई माधव नेपाललाई ल्याएर मैले सुदूरपश्चिम उठाइदिएँ केपी ओलीलाई देखाइदिएँ भनेर भीमरावलले भनेपछि तपाईँ मान्नु पर्दैन सुदूरपश्चिमको जनता त उठ्या हो नि सुदूरपश्चिम होइन सारा नेपाली उठेला छन् कसको विरुद्ध दुइटैको पक्षमा त्यत्रो जन्म छ कसरी सारा गणेशमान बित्नुभयो घरि घरि मैले तपाईँ तमाम मिडिया यहाँहरूकै मिडिया त मैले भनिरहेको भेडा हुन् क्या यो देशको जनता नि फेरि के नाप्ला उहाँहरूले पनि त्यही विरोध यही बेहोरा देखाउनु भएको छ त हामी सात्य बोलिदिँदाखेरि यहाँ त पैसा घिच्यो उहाँ त पैसा घिच्यो यो गरेऊ गर्यो भन्छन् तिम्रो चाहिँ हैसियत के के त मेरो हैसियत त पुर्याइदिए त यहाँसम्म तिम्रो चाहिँ नेताको हाइसेट के बहु, हो भने मैले के यदि प्रजातान्त्रिक रूपमा राम्रो बहुमत तिहाई ऊ गर्छौ भने तिम्रो नेताको हाइसेट के हो ल ठिक छ जिताइदियो पालि हुन त आउने यिनै हुन् हेर्नुहोस् किन अन्तर्राष्ट्रिय एजेन्सीले पट्याउने यिनलाई हामीले त पट्याउँदैन तर भीमरावलको साग त रहेछ नि त सुदूरपश्चिममा अझै पनि भीमरावलले त्यत्रो मान्छे त उठाइदिए केपिओलले त चुनौती दिए नि त भीमरावलले ए मनो के अरे शरी उमेशजी दस वर्ष जनयुद्ध गर्दाखेरि आमा बुवा मर्दा छोरा रिटिँदा पनि के यी भने यी बजियाहरू धेरै उटपाट गरे यिनलाई पुर्याइदिउँ त शान्ति प्रक्रियामा ल्याउँ बा यालाई भोट दिउँ जिताइदिउँ सरकारमा पुर्याउँछन् भनेर माओवादीलाई चाहँदा नचाहँदै पनि जिटाएको हुन् त यो देशको जनतामा फेरि त्यो राम्रो पनि हो भेडाभन्दा भन्दा त्यो पनि अति राम्रो कुराहरू छ यो देशको जनतामा त अहिले ल त केपीले अत्याचारै गऱ्यो भनेर यही बेला यिनीहरू यो सब पपुलर कमाउनको निम्ति रोडमा गाहन भने यार र उमेशजी म बुझ्दछु क्या यो कुरा यिनीहरूको चुनावको विरोध गरिरहेछन् रोडमा पनि छन् केपी ओली सरकारमा छन् सडकमा पनि छन् यसले के सङ्केत गर्छ त सडक उही पार्टीको अध्यक्ष सरकार चलाइरहेछ अर्को अध्यक्ष जनताले अनि केपी ओलीले ठिकै छ केपी ओलीले आफ्नो पक्षमा पनि जनमत देखाउन् अहिलेसम्म नभएको कुरा लकडाउनमा पैसा छैन सिद्धिरहेछ ढुकुटी रितिरहेछ चा, भ्रष्टाचार भइरहेछ जनता पनि अब विदेश जान पाएन चारैतिर सबै रन ग्लोबलै रन्ठनियो रन्ठनिएपछि पैसा छैन अब यसलाई एउटा नौटङ्की गरौँ एउटा नौटङ्की अन्तर्राष्ट्रिय पनि गर्न लाग किन पैसा दिन्दा जनताले अब चाहिँ जनतालाई तिमीहरू देखाउँछ भने त्यसले त्यसलाई भोट दिन्छन् अब दिँदैन डेमोक्रेटिक नाम सबै राष्ट्रभरि छन् हेर्नुहोस् मनोनित सिस्टम छैन नेपालमा अनि त्यसपछि गएर अलि यसो पैसा दिनेले खल्टीबाट नाम लिस्ट हुन्छ यसलाई हाल यसलाई हाल यसलाई हाल भनेर हाल्ने संस्कार विकास गरिदिइहालेँ त्यही भ्रष्टाचारी ब्युरोक्रेसीहरू पनि त्यही सुझाव दिए भ्रष्टाचारी पुलिसहरू पनि त्यही सुझाव दिए मैले मैले खोजेको नि लानु दिएसँगले

उनले हजारपल्ट गल्ती गर्दा पनि उनका चेलीबेटीमाथि हस्तक्षेप गरिदिँदा पनि हजुर हजुर त नमो नारायण सर्वोस्व इन्द्र महादेव सबै हजुरहरू कहाँ हजुरले गरे त सबै राम्रो हुन्छ भनेर रा। भन्ने त्यो टाइपको जनवाद र मार्क्सवाद लेनिनवाद भित्र भएका र प्रजातन्त्रमा भएका रापरमा भएका दरबारमा भएका यी सबै चुटियाहरूले मात्र त्यहाँ गएको छ म भन्छु गौरी शङ्करको हैसियत के हो यहाँलाई थाहा छ उनको हैसियत के हो मेरो साथी भएर मैले भन्दैछु हुन त त्यो उसको हिमायती हुन् अङ्कित चौधरी गौरी चौधरी भन्दा गौरी चौधरी शङ्कर चौधरी भन्दा त्यहाँको कैलारी गाउँपालिका अध्यक्षको हैसियत पहिला पनि त्योभन्दा अगाडि हो पढाइ लेखाइदेखि लिएर सबै कुरा उनी ब्याटलर हुन् उनी ब्याटलर हुन् अङ्कित लाजुराम चौधरी महान गौरी चौधरी भन्दा महान अहिले विप्लवमा हुनुहुन्छ रामबहादुर चौधरीको हैसियत त्योभन्दा माथि हो बुझ्नुभयो ठिक छ त चुना अब चुनावले देखाइदिला गौरी चौधरीको के छ मन्त्री मैले एउटा गौरी चौधरीको मात्रै दिएँ विगतको त्यो फोरमको विगतको तपाईँको अहिले मधेसवादी जसमा वा र अध्यक्षको एउटा चलाउने हैसियत नभएको मान्छे उमेर छन् उमेशजी मैले भन्न खोजेँ हुन त राजनीतिकको पढाइले काम गर्दैन व्यवहार र गर्न सक्ने र क्लियर भिजनले गर्ने हो हो होइन अब पढाइकै कुरा गरेर डाक्टर साहबले बाबुराम भट्टाईले प्रधानमन्त्रीलाई के को पिएचडीदेखिको पैँतिसबाट पिएचडी गर्ने त प्रधानमन्त्री कार्यालयमा सल्लाहकार हुन्छन् विषय नै सार्वजनिक के थियो त्यो तिनको केही पनि थिएन त्यो बेलाको पेरि फेरि थियो मार्क्स कृषि क्रान्ति र त्यहाँको वातावरण भूगोल अनुसार र समुदाय टकटक टक ठारू एक हुर्जुम्मा मगर एक ठाउँ गुरुङ एक ठाउँ बाहुन छेत्री एक ठाउँ त्यो हिसाबमा र उनलाई एउटा एजेन्सी खडा गर्नको लागि जिएनले तयार गरेको थियो क्या त्यो सेटिङ हो सेटिङै हो त्यो त्यहाँ केही पनि देखिँदैन अहिले जुन किसिमको सङ्गीत कुनै पनि म तर नि तपाईँसँग मैले मात्रै सोध्न चाहेको विषय होइन हजुर जति तिन करोडमा जति नेपालीले तपाईँले हेर्नुहुन्छ उहाँहरूको एउटा चाहना के छ तपाईँको मुखबाट उत्तर के चाहनुहुन्छ भने हजुर म धेरै ती विषयका नाम लिन चाहन्न हजुर तपाईँ पछिल्लो समय मिडियामा आइसकेपछि तपाईँले बोलेका कुराहरू तपाईँलाई आफै थाहा छ थाहा छ

तर उनले नराम्रो गर्दा मैले बाध्यमै र हामी माथि जातीय लेबिल उसको लेबिल सबै लगाइसकेपछि ल ठिक छ यो तिन करोड जनतालाई नै तपाईँहरूको मठको व्यक्तिहरू यस्तो छन् हामीले अपराधी देख्नुभयो भने यहाँको आदिवासीलाई तपाईँले दुई टिहाइ बहुमत दिएको नेता यस्ता हुन् भनेर मैले तिनका काला कर्तुट खोलिदिया हो र त्यो पुलिसलाई तिमी पनि त्यो अपराधी हो भने ती तिम्रो नेता पनि अपराधी हुन् तिमीलाई बनाउने जनता पनि अपराधी हुन् पहिला सुरु प्रचण्ड अपराधी हुन् भने लानु चौधरी पनि किन हो भने प्रचण्डलाई ठेक्न बाबुरामलाई ठेक्न त म पनि इन्भल्भमेन्ट भएको थिएँ त यहाँसम्म त मैले स्वीकार्य छु नि त तर यो अपराध अब लाहानुबाट हुनुहुन्न यो अपराध प्रचण्डजीबाट हुनुहुन्न यो अपराध गराउनलाई जनताले पनि वातावरण गराउनु हुन्न ठिक छ दुई तिहाईको सरकारको तपाईँले कुरा गर्नुभयो दुई तिहाईको सरकार छ एउटा अध्यक्ष सडकमा छन् अर्को अध्यक्ष सत्तामा छन् भएन भनेर सत्तामा भएका अध्यक्षले नारायण हिटीको अगाडि खुला सभा गर्दैछन् अहिलेसम्म म जन्मेदेखि यो यो त म ठुलो मान्दिनँ यो पाण्डे आफै उनै रहेको पार्टीले र उनैसँग अहिले छन् त्यो कपाल खौराएर ज्ञानेन्द्र शाहलाई दुई रुपियाँ डबल चढाउन जाने मान्छे उतै छन् के खोकिरह्यो भने के ला नै यिनलाई अब त्यो केपिजीलाई अस्ति के नाप्न आयो त यहाँ यहाँ गणतन्त्रको गर्न माओवादीसँग के के नाप्न आएको त डबल चढाएर बन्छु भनेर बसेकै हुन्छ नि त गृहमन्त्री हुनुभएकै हो सञ्चार मन्त्री हुनुभएकै हो त त्यही पहिला भन्नु पर्दैन थियो कि हामी त सुधारवादी कम्युनिस्ट हो हामी चाहिँ प्रजा उसलाई मानिसक्यौँ सेरोमोनिल किङ सिस्टमलाई मानिसक्यौँ काङ्ग्रेसलाई त जबरजस्ती ल्यायो काङ्ग्रेस त मौकामा चौका हानिदिएको हो होइन होइन केपिओलीले नारायण हिँडीको अगाडि आमसभा गर्नुको भित्री कुरा के छ रहस्य के छ किनभने अहिलेसम्म मैले त थाहा छैन है कुनै पनि पार्टीले त्यो नारायण हिँडीको अगाडि गएर आमसभा गरेको त्यसको लक्ष्य के हुनसक्छ सुरेन्द्र पाण्डेले त भनिदिए हिन्दू राज्य घोषणा गर्दैछन् ओलीले तेइस गते के लाग्छ हिन्दू राज्यको बारेमा त डलर खानेहरूलाई पिरा होला मन उमेशजी हेर्नुहोस् है म सबै अधिले भन्छु नि धर्मनिरपेक्ष बहुत राम्रो विषय हो किन व्यक्ति स्वतन्त्रका कुरा हुन् धर्म भन्ने तर यहाँ त पैसा दिदी मान्छेलाई जबरजस्ती परिवर्तन गराउनु त हामीले पनि टाउको दुख्यो हाम्रो घरमा धर्मको नाउँमा झगडा फसाजन् भन्ने उमेशजी म तपाईँलाई भन्छु मेरो घरकै सालि गएको थियो मेरो बहिनी तपाईँको लान नपाउने उनीहरूको धर्मभन्दा मेरो बहिनीमाथि हाँट हाले अहिले हाम्रो झ घरको झगडा छ मेरो दुइटा भाइलाई तपाईँको बिरामी भयो भटिजो त्यसपछि गएर दुनियाँ भनेर क्रिस्चियन बनाएर अहिले ऊ बनाइदिन्छ मेरो फोटो छ यहाँ तपाईँको रगतको कुण्डामा हालेर कसम खुवाएर तपाईँको क्रिस्चियन बनाउँदैछन् हुन त धर्म एउटै हो हेर्नुहोस् मर्न ध्रुव सत्य हो ध्रुव सत्य म यहाँलाई पहिलाको पनि यहाँको एउटा अन्तर्वार्तामा भने ध्रुव सत्य त्यो सूर्यको किरण र सूर्य हो र मृत्यु हो अरू केही पनि होइन होइन यो माने कि एउटा सत्तामा बसेको प्रधानमन्त्रीले आमसभा गर्नु अनि अब आयो म भन्न चाहन्छु त्यसपछि नारायण नीतिको आमसभाको कुरा ल्याउनु भयो यहाँले होइन त यो पनि ठुलो कुरो होइन भने यो बारेमा आमसभा गर्ने आमसभा गर्ने त्यही कारणले यो त यति त बुझ्नुपर्छ तिन कार्डियन्सले कि के हो त्यही अध्यक्ष फेरि धर्मको पक्षमा बोल्नेहरू पनि त्यता गएछ जो धर्मनिरपेक्षको मुद्दा बोकेर जनयुद्ध लडेर आयो अनि फेरि अर्को चाहिँ त्यही धर्मनिरपेक्ष बोक्नेसँग साँठगाठ गरेर सट्टा पनि चलायो मत पनि प्राप्त गर्यो अनि उसलाई अर्को भाइले उता लखेटेछ आफू सट्टामा बसेछ छ त्यस कारण म यो दुइटैको मान्छे होइन यो दुइटै मेरो लागि होइन कुनै होइन र जनताले पनि बुझिराख्नु पऱ्यो कि यो दुइटा मान्छे के हुन् अझै म तपाईँले कहाँनिर लैजान चाहेँ भने म्यानमार जो दुई हजार दससम्म त्यहाँ सैनिक सरकार हो यिनको बिहारले त यही गर्नुपर्ने भइदियो त म त भन्छु हुन त म मिलिट्रीले त यति पनि मान्दैन किन म यात्न खाएको मान्छे मेरो दुइटा मुटु भल फेर्ने बनाइदिएछन् मेरो बुढियाको कमरमा स्टिल हाल्ने बनाइदिएछन् त्यस कारणले गर्दाखेरि म तिमीले मानि त्यो भेजाहरूलाई तर अब बुद्धि पुग्छ भने तिमीले आफू राष्ट्रभक्ति थान्छौ भने नेपाली जनताको भट्टा खाएर तिमीलाई सही ठाउँ उपयोग गर्नु छ भने अब म्यानमार गराइदेऊ त यो दुइटै ठिक होइन नेपाली सेनालाई तपाईँको अनुरोध हो अनुरोध हो ठिक छ म्या हामी गल्ती हो भने हामी टिकापुरको नव अधिकार माग्दा गल्ती हो भने यी नेताको अन्टे खाइदिएँ नत्र भने तपाईँकै मिडियामा त अझै ठुलो च्यालेन्ज दिन्छु म बाइस जिल्ला विचार गर अबको दिनमा आउने भविष्यमा त्यो टुक्रा पाइ तपाईँले त्यो सेनालाई पहिला सुरु के गर्छौँ हामीले जो अपराधी बनाएँ तर यिनका यही नेता यिनका यहीहरू हजारपल्ट प्राथ गर्दा म ठुलो मुखमा केरा कोचेर हेर्ने सेनाहरूलाई प्रहरीलाई भन्न चाहन्छु कर्मचारीलाई अब नि मैले जुन सरकार पहिला थियो दुई हजार दसमा फेरि प्रजातन्त्र आयो फेरि दुई हजार बिसमा आउँदा दस वर्षकै अन्तरालमा म्यानमारमा सैनिक शासन लागू भएको छ एक वर्षको लागि विश्वभरिबाट विरोध भइरहेको छ हजुर अब मैले जान्न खोजेँ जा। नेपालमा पनि संयोग केपी ओलीले नारायण हिटीको अगाडि आमसभा गर्न खोज्नु त्याइस गते हजुर आज र हिजो राति माघ उन्नाइस आफैमा पनि अप्रिय दिन हो त्यही दिनको अवसर पारेर चक्रपथमा सेनाका बक्तर आजको दिन ज्ञानेन्द्र शाह कु गर्दाखेरि हामीलाई बाहिर बोलाएर बिहानै आठ बजे त्यो नुन मात्रै हालेको काउली र आलु कालो दालको मासको पानी र काँचो भाट खुवाएको म कहाँ सम्झन त्यो बिर्सन सक्छु र शिवपुरी बिहारेकमा नेपाली सेना भट्टौरेहरूले गरेका व्यवहार त म कहाँ बिर्सिन्छु तर हेर्नुहोस् आफूलाई यदि थारू पनि नेपाली हुन् भने नेपाल राष्ट्रका हामी पनि हौ भन्छौँ तर अब बाध्य बनाउँदैछन् हामीले दक्षिणतिर यस बनाउनलाई सक्छौँ भने म्यानमार बनाइदेऊ त्यो <laughs> त भन्नुभयो तपाईँले सङ्केत के हो सामान्य अभ्यास मात्रै हो कि सङ्केत त्यही हो देखाएको तर अहिलेसम्म त चक्रपथमा यसरी घुम्या तपाईँलाई थाहा थियो था बक्तरबन्द गाडी त्यो त यहाँ सुन्नुहोस् थाहा थियो कतिखेर थाहा थियो भने प्रचण्डलाई स्वागत गर्दाकै दिन थाहा थियो ए सिक्लेसबाट काठमाडौँ आएको दिन आएको दिन त्यस्तै थियो त्यस्तै थियो अब यसको के सङ्केत हो त यिनीहरूले सामान्यतया अभ्यास मात्रै गरे हुन् सेनाले त प्रश्न अब यहाँ सुन्नुहोस् तिनका मालिकले सेनालाई एक्टिभेट गरिदिएछन् अस्ति बेरीले पनि भेट्नु भएको छ बेरीले भेटेको छत्तिस घन्टाभित्र राजदूत राजदूत हेन्डुबेरी थे हामीले प्राप्त गऱ्यौँ दक्षिण भूभागबाट कि अब केपी कमरेडको तपाईँहरूको प्रधानमन्त्रीजीको अब एक दुईवटा मकसद जस्तै चाइनाले पनि सङ्घीयता नचाहनु युरोपले लगानी गरेर साङ संताको मुद्दा उठान गरिदिनु अनि इन्डियाले धर्म धर्मनिरपेक्ष नचाहनु त्यसैको सङ्केत हो अब ल्याउन खोज्दैछन् अनि प्रचण्डले ठप टिकाउ गर्नको लागि यो लभिङलाई टिकाउ गर्नको लागि फेरि नक्लि आन्दोलनको जुन फेरिस तयार भयो यो नै हो र हुने यही हो भनेपछि त्यस कारणले मैले भन्दे यिनले सेटिङमा गरेछन् भने मैले खुल्याम बनाऊ त म्यानमार भनेर भनेपछि म्यानमार बनाऊ मैले त्यस हजुर त लानु चौधरीले पनि थाहा छ यहाँ सेना एक्टिभ भयो भने उनलाई पनि गाह्रो छ तर के हो भन्दाखेरि गाह्रो बनाउने काम आफूलाई सर्वस्व विद्वान भन्ने आफूलाई हामी नै सर्वेक्ष भन्ने यात्रा के चाहिँ हुन्छ त <laughs> सुन्नु न माघ तेइसको केपिओलीको आशा छ मलाई अझै आशा छ उमेशजी नेपाली सेना त्यतिको अफगस्थान जस्तो चाहिँ छैन म्यानमार जस्तो चाहिँ छैन है अझै पनि नहोस् म भन्न अनुरोध गर्छु तर केपिओलीको माघ तेइसको आम्सो भा र यता बक्तरबन्द गाडी चक्रपथमा कुद्नुको केही न कनेक्सन कनेक्सन छ छ भन्ने जान्नुहुन्छ गहिरो राष्ट्र घोषणा हुन्छ त्यो दिन धेरै ठोक हुनेवाला छ यो त अबको कति घन्टामा के हुन सक्छ कति घन्टामा भन्न सक्दिनँ सुरुवात भयो टेलर देखाएको फिल्मको पहिला टेलर देखाउनु चलन थियो कि राम्रो लाग्यो कि लागेन पाँच रुपियाँ टिकट काटेपछि भिडियोमा पहिला भिडियो भन्थे अनि त्यसपछि टेलर देखाउँथे या कष्ट टेलर देखाउँथे अब चाहिँ यो फिल्म आउँदैछ तपाईँले यो फिल्म हेर्दै हुनुहुन्छ अब चाहिँ यो फिल्म आउनेवाला जुन चाहिँ टेलर हो त्यो त्यो टेलर सुरु गरेपछि हजुर यही बेला हजुर प्रतिबन्धित विप्लवलाई पनि ल्याउने कुरो भइरहे ल्याउने कुरो हो भइरहेछ त्यति मात्र होइन विप्लवको प्रतिबन्ध हटाउने वार्ता गरेर मिलाउने प्रधानमन्त्रीले आफ्ना दूत मार्फत त्यो प्रोसेस चालिसके थापाले आज गएर

केसी ठरको चौकीदार थियो अनि विपिन काफले भन्ने मूल नाइके थियो राजु श्रेष्ठ भन्ने अहिले भक्तपुरको छुटिएर आएको छ ब्राउन केसको सब ब्राउन केसमा परेका पात्राहरू हुन् हुँदाखेरि तपाईँको रामुराज करेर भन्ने जन्तु जेलर थियो त्यतिखेर नलपरासीको त्यो जन्तुले झन्नै हामीलाई मराएको थियो झगडा हुँदाखेरि दिपकमानाङे त्यहीँ थियो त्यतिखेर मेरो बुढिया खालकमा महिलामा त्यहीँ थिइन् बिमला त्यतिखेर मलाई भेट्न आइपुग्नु भएको थियो इन्सपेक्टर धर्मराज सुनार थियो त्यतिखेर मलाई पच्चिस लाख रुपियाँ मूल्य टोकेको नेतामा मलाई भेट्न आइपुग्छ जेलरको कोठामा यो मान्छे हो को भनेर त म त्यतिखेर नै मैले शङ्का गरेको थिएँ तर मैले भन्न भन्नआट गरेन ती, गरे गरे ती मान्छे नेत्र विक्रमचन्द विप्लव रहेछन् भूमिगत अवस्थामा तपाईँलाई जेलमा भेट्न आए एकदम धर्मराज सुनार राजा एयरपोर्टनिर घर छ छोध्या हुन्छ त्यो रामुराज करिया जन्तु पनि काहीँ मर्या छैन त्यहीँ जागिरमै छ वामन प्रसाद नि जेलको डिजी हो यहीँ छ बुझ्नुभयो अनि विप्लव भूमिगत अवस्थामै जेलमै तपाईँलाई भेट्न आउनु भेट्न आउनु भनेको पच्चिस लाख मूल्य छ भने त तिनको भनेपछि अहिले पनि केही गडबड हुँदैछ भने बस मैले सङ्केत गर्न खोजेको तर त्यो व्यक्तिको नाम भन्दिनँ ना। रक्षा मन्त्री र गृहमन्त्री हो बस यति पायो भने उहाँ आउनुहुन्छ भनेपछि प्रचण्ड केपीसँग छुटेर गइसकेपछि हजुर केपीले प्रचण्डलाई देखाउनलाई मात्रै हो कि कहिले विप्लवसँग नजिक भए जस्तो देखाइदिने विप्लवको प्रतिबन्ध हटाउँछु भन्ने हजुर कहिले हिजका पूर्व लडाकाहरूलाई चाहिँ आफ्नोतिर तान्ने कालीबहादुर खामहरूलाई सम्पर्कमा ल्याउने पूर्व लडाकाहरूलाई बालुवाटारमा वेलकम गर्ने यो प्रचण्डलाई देखाउनलाई मात्रै हो कि केपिओली साँच्चीकै के गर्न लागेको कुरा हो यो प्रचण्डलाई देखाउन पनि हो हेर्नुहोस् साथै मर्न गएको त्यो मुले जसपामा भाग्ने गुरु त्यो मैले सुप्रिम कमान्डर त गरेन अब तिनले चाहिँ गर के गर्छन् मूल्य टोकाउनेमा सहयोग गरेका पार्टीको नेताले म जाँदैन त्यही भएर म गएन क्या उमेशजी म जान पनि जाँदिनँ क्या म त ढाई करोड जन के तिन करोड जनताको निम्ति पो लडिया तयार म कहाँ प्रचण्डको उसको व्यक्तिगत उसमा लडिया हो र ढाई करोड तिन करोड जनताले ऊ मुक्तिगामी लडाईँको उसमा पो म इन्भल्भमेन्ट भएँ एउटा समुदायमा त त्यसैले त म जागिर छोडेँ यत्र मेरो बुवामा अहिले बुढेसकालमा पाल्ने जागिर केटाकेटीलाई आउने बेला बेलामा म त्यो बेला छोडेर हिँड्दिएँ त नपाएर छोडेहरू लानु चाहिँ त्यही भए करायो भन्छन् रे अडियन्सहरू त्यो होइन तपाईँहरू जस्तो म होइन अब मैले प्राप्त गर्न चाहेँ भने तपाईँहरूले मैले कहिले कसैले तपाईँहरूले मलाई भेट्नै सक्नुहुन्न अब जुन दिन लानु चौधरीले गति छाड्छ र अरू जस्तो दलाल र अरू जस्तो बन्दिए भने मलाई सायद कसैले मलाई भेट्न सक्दैन उमेशजी म ठोक्कुवाको साथ भन्छु म सबै कुराले पर्फेक्ट हो तर मेरो लाइफ स्टाइल सामान्य छ जीवन छ किन आम नागरिकको लाइफ स्टाइल जे छ म त्यसैमा रम्न खोजेको छु वास्तविकताभित्र रम्न खोजेकोले गर्दा अब नि लानु म महत्त्वकाङ्क्षा धेरै नराखेको हेर्नु तपाईँले धेरै कुरा स्पष्ट पनि पार्नुभयो धेरै लुकेका कुराहरू पनि खोल्नुभयो अब एकातिर प्रतिबन्धित दुई हजार पचहत्तर साल फागुनदेखि अनि यहाँ सुन्नुहोस् अर्को कुरो जनी उड्डा लडेको मैले हुन त मैले मणि दाईले म मणिलाई सबैले जति गाली गरे पनि म सबै रान्तिकमा लागेका बुद्धिजीवी जनता आम नागरिकले म सबैले नमस्कार गर्छु सदर गर्छु मेरो समाज हो हामी तपाईँ हामी हो आज तपाईँ हामी छौँ त आज हामी र हाम्रो छौँ होइन <laughs> तर अस्ति कहिले काहीँ मिस्टेक हुन्छ बोल्नमा भन्न उहाँले माफी माग्नु भएको छ श्री पाँच सरकार भन्नुभयो यो, यो के हो यो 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 त अलिकति अलिकति त देखाउँछ क्या कहाँमा त आएको हो त्यो मान्छे भनेर हजुर यो यो बारेमा म तपाईँसँग कुरा गर्ने थिएँ कि यहाँ म के जान्न खोजेँ भने मरि थापा हजुर जीवनभर कम्युनिस्ट पार्टीको एउटा नेता कार्यकर्ता भएर जीवन यहाँसम्म ल्याउनु अब म भन्छु तपाईँलाई यहीसँग जोड्दैछु दुई हजार बहत्तर साल फेरि डोऱ्यौँ म यही आयल निगम लिएर थिएँ केटाकेटी लिएर डेरामा आयो बहत्तर साल शनिबार भूकम्प हेर्नुहोस् महेन्द्र कटवाल भन्ने यहीँनिर घर छ उहाँको घरै छ हामी उहाँको छिमेकी हो छिमेकमा बसेको थियौँ अनि सबै दाजुभाइहरू मेरो घर घरआार यस्तै खाली प्लटिङ थियो सबै जम्मा जम्मा भयो अनि बुढा बुढा बाहरूले राम राम नारायण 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 हरे राम शिव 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 के भएको अप्रिय घटना भन्न लाग्नु लाग्नुभयो मेरो छेउमा र अरू दाजुले पनि सुन्नुभयो भा दाजुभाइ बुवामाहरूले मेरो डायाँपट्टि हुनुहुन्थ्यो महेन्द्र कटवाल भन्ने भाइ यहीँ पसल छ राम्रो घरको परिवार हो झापाको हो मिल्छ पनि आयो उहाँले के भन्नुभयो हरे राम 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 भन्नु अनि मैले त्यो भूकम्पको बिचमा रमाइलो के गरिदियो भने ए महेन्द्रजी तपाईँ पास्टर होइन भने के राम राम भन्न लाग्यो जेसिस भन्नु यसो भन्नुपर्छ नि कहाँ भनेर दाई भनेर झस्के हेर्नु भनेको महेन्द्र कटुवाल भाइ का निम्ति बनेको न नम्स बोले कि बोलेन बोल्यो यथार्थ बोले कि बोलेन बोले बोले त मैले त्योसँग प्रसङ्ग जोडेँ कतै हाम्रो मणि दाईमा दालबे कुचकाल कालै क्या आशीर्पाद त भन्नुभयो लानु चौधरीले मरि भन्दैन बरु ट भनिदिन्छ भन्दैन नि मैले यो कुरा किन तपाईँलाई फोकस गरिरहेको छु भने कम्युनिस्ट पार्टीको कार्यकर्ता नेता जीवनभर हुनुभयो न

हजुर कहिले पनि श्रीपाजको सरकारको अङ्ग नबन्या मान्छेको मुखबाट हो श्रीपाजको सरकार किन आयो त्यो यहाँ त प्राविधिक युगको पुस्ता हो त्यो खाली मोनिटरमा र सिपियुमा के भरे हुन्छ सफ्टवेयर त्यसले भन्छ नि भाइरस लगाएपछि के गर्न थाल्छ एक्सन देखाउँछ नि त्यस्तै हो त्यो भने भित्र केही न केही गोप्य कुरा भएको थियो त्यो लुगाउँछु भन्दा भन्दै टङ स्लिप भएर आएको हो बाहिर त्यो कतै टन स्लिप भयो क्या त्यो त्यो रियालिटी सत्य कुरा ओकेले उनले अब यसलाई यहीँनिर छोप टनस्प हो अब के के हो त्यो त भयो भनिहाल्नुभयो तपाईँले तपाईँलाई पनि केही थाहा छ कि भनेर किनभने मणि थापासँग तपाईँको फोन हुन्छ नि सोध्नु भएन तपाईँ नै राम्रो छ म लागि त मैले नि थाहा कहिले पनि विरोध पनि गर्नु भएको छैन मैले पनि गरे छैन होइन र उहाँले मलाई राम्रो नराम्रो भए तापनि आजको दिनसम्म मुख खोलेर कसैसँग कसैसँग उहाँले नराम्रो भन्नुभएको छैन होइन यो विषयमा सोध्नु भएन तपाईँले किन बोल्नु भयो भनेर नै मेरो बुझाइमा के भने बुढा टाउनस्लिप गरेका छन् अथवा विगतको त्यो बाजे बराजुको एउटा हुन्छ नि स्कुलिङ फर्मुला आयो क्या भने मैले जस्तै म जति कुरा गरे पनि मेरो थारूपनको स्कुलिङ फर्मुला त आउँछ नि उमेजी होइन काहीँ न काहीँ त छ नि मेरो जेनेटिकली बुलेटहरू अब केपिओलीले गरेका क्रियाकलापले केपिओलीका पछिल्ला गतिविधिले नेपालमा ठुलै परिवर्तन हुँदैछ भनेर मान्छेले भन्दैछन् चुनाव नहुने लगभग लग लगभग लग निश्चित जस्तै छ नयाँ त देखाउँछ चुनाव नहिने यिनीहरूले चुनाव त न म फेरि पनि भन्छु मिडिया यहाँहरूको मिडियाबाट तमा मिडियाबाट भनिसकेँ यहाँको मिडिया त फेरि म डोऱ्याउँछु यसो हेर्दाखेरि चुनाव कसैले चाहेको छैन न त्यो कालीकोटे वकिलहरूले चाहे छन् कालोकोट लाउने कि म कालीकोटे भन्छु कि उहाँहरूलाई अनि त्यो आफूलाई न्यायाधीश बनाउने कालीकोटेहरूले को पनि चाहेकै रहेन छन् यसो हेर्दाखेरि विपक्षीले पनि चाहेकै रहेनछन् त्यसपछि गएर हजुरको यो रोडमा आउने पनि चाहेकै रहेनछन् छन् सट्टा पक्षले चाहेकै रहेनछन् चाहनेको फरक मकसद हुन्छ फरक किसिमका त्यसको एक्टिभिटिज हुन्छ कहाँ जान्छ राजनीति कता के प्रचण्ड मालिकले भनिसके पुनः स्थापन हुन्छ प्रचण्ड आउने छन् या सकेन भने कुरो मिलेन भने शेरबहादुर शेरबहादुर शेरबहादेवलाई मिलेन भने दुइटै भिरिहाले भने शेरबहादुर शेरबहादेव आउँछन् मिडिल पोइन्टमा अनि यो त डिजाइन हो चौहत्तर सालको युरोपियन युनियन लगानी गर्दा नै डिजाइन छ पालो के मकसद पुरा गर्ने काङ्ग्रेस मिलेर के अरे काङ्ग्रेसले सिआईए मिलेर र मिलेर युरोपियन मिलेर चाइनिज मिलेर के के गर्ने भने त डिजाइन छ नि त यतिकै पैसा थोरै आयो त आठ खरब रुपियाँ सिद्धि छ त चौध वर्षमा संविधान बनाउँदा फोटो छ त यहाँहरूले मिडियाको सायद देखाउनु भने खाना खाएर भुस भुस सुन्ने लम्पसार परेर त्यो डिबेट गर्ने ठाउँमा फोटो जग्जाहेर छ हामी त सुरक्षित राखेको छौँ ती धेरै ठुला कुरा गऱ्यो भने चिन्न पनि छौँ हामीले मसँग त अझै तपाईँको फोनसहित उनीहरूको गाविस घर गाउँ वारा सहितको मसँग त मैले डिटेल गरेर यति फाइल राखेको छु यति फाइल त्यो बेलाको सांसद सभासद मन्त्री राज्यका भरद्वाज को को थिए सचिवहरू मन्त्रालयको कुन कुन थिए कर्मचारी को को थिए विधान सभापतिदेखि लिएर त्यो त हामीसँग छ किन धेरै पौठा जोरी यही तपाईँहरूको मिडियाबाट धेरै नै प्रमाण खोज्न लायो भने वाट इज द ब्याड भन्नेवाला छु एन्ड हु आर यु हाउ मच योर क्यापासिटी त्यसपछि जजमेन्ट गरिदिने होला छ त्यसपछि त्यो संविधानलाई टोर मटोर गर्ने जनताले दिएको उसलाई लट्याउने कालीकोटे को, को को का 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 को थियो त्यो पनि त नेम लिस्ट पुरै छ नि को अहिले कहाँ कहाँ छ धेरै ठुलो कुरा नगर्दा हुन्छ अन्तिममा लानुजी हजुर यो कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँका शुभेच्छुहरू हुनुहुन्छ तपाईँबाट धेरै तपाईँको कुरा हेरेर धेरै आफ्नो चाहिने माइन्ड मेकअप माइन्ड सेटअप गरिराख्नु भएको छ हजुर विदेशमा बसेर हेर्नुहुन्छ तपाईँले हजुर स्वदेशमा बसेर हेर्नुहुन्छ तपाईँले हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई होइन मैले खोजेको यति हो म पनि एउटा पहिचानवादी उहाँहरूको नजरबाट जातीयवादी पार्टी खोल्नुको कारण यही थियो कि त्यही देशको नागरिकलाई विभिन्न किसिमले हेर्नु यत्रो लडाइ यत्रो ठुलो धनराशि यत्रो ठुलो नेपाली जनताको टाउकोमा जन्मिँदै पच्चिस पच्चिस लाख रुपियाँ ऋण ठोपाउनु कार्मकान्द गरेर रा, राम्रो सिस्टम दिन नसक्नु जब म त्यहाँ बसेँ अनुभव गरेँ गुमायौँ सबै भइसकेपछि फेरि पनि अस्तिसम्म यिनलाई उही मान्छे दुई तिहाई बहुमत लिएर आएछ उही मान्छेको नौटङ्की यता नलायक हिज्रा त्यो एउटा सामान्य नलेज भएका व्यक्ति हामीलाई ले लोवर लेभल देख्ने तर आफू व्यवहारमा लोवर लेभल भाषा बोल्ने अपशब्द बोल्ने धनराशि खन्याउने भेडा गोरु जस्तै त्यो जनता पनि त्यहाँ जाने ती जनतालाई भन्छु आफूलाई चिनेर उहाँलाई पनि चिन्नुहोस् मलाई पनि चिन्नुहोस् गल्ती छ भने मलाई पनि आउँला ठड्याउनुहोस् र तपाईँ हाम्रो देशलाई वाह र जसरी हामी त्यो मतलब फकर अमेरिका जाने सपना देख्छौँ त्यो तुच्छ इन्डियातिर लम्किने बहाना गर्छौँ त्यो मरुभूमिमा बाहन्न डिग्री त घ्राम लाग्दै यो पगडी खोल्यो भने कपाल बटारिने उसमा जान लल्लाहिट हुन्छौँ त्योभन्दा त पृथ्वीको यो ब्रह्माण्डको सबभन्दा स्वर्गको टुक्रा त हाम्रो देश हो हामीलाई वाह भन्ने बनाउने सिस्टम नेता नेतृत्व समाज निर्माणको लागि यहाँहरू मैले बोलेको शब्द राम्रो नराम्रो त भन्नुभयो नराम्रो भन्नेहरू त हैसियतै त्यति हो भने त्यति नै भन्ने होला किन उसले जानेकै छैन होइन त्योभन्दा उसले सक्ने हैसियत पनि हुन त अनि इम्पोसिबल कुरा कमजोर व्यक्तिले चाहिँ त्यसले भन्यो डराउँछ के तर हामी गरेर आएका छौँ त हामी डराउँदैनौँ तपाईँले त्यो प्रयोग गर्ने भेजा स्वाट भन्ने शब्द त्यहाँ कमेन्टमा हेरेँ मैले धेरैले मन पराउनु भएको छ भेजा स्वाट भन्ने भेजा स्वाट भनेको दिमागमा गोबरगन्ज भरेका केही पनि नभएको स्वाट भनेको अरूले सूर्यदेव चाहिँ जे पनि गरिदिने अरूको मात्रामा आफ्नो घर पनि आगो लगाइदिने आफ्नो म को भनेर नचिनिकन आफ्नो पनि सत्यानाश गर्नेले भेज स्वाट भन्छ हस् समय दिनुभयो हजुर अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो हजुर धन्यवाद तपाईँलाई हार्दिक धन्यवाद हस् नमस्कार